दर्शकहरु आजको यो भिडियो नेपालीमा हुनेछ किनभने हरेक नेपाली जनतालाई जानकारी होस् कि सिक्के राउत को हुन् भनेर। दर्शकहरु आजको दिनमा सिक्के राउत मधेसको दिग्गज नेता उपेन्द्र यादवलाई लगभग 18,000 मतले हराई सप्तरी क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा विजय हुनुभएको छ। यो जितले आज फेरि उहाँको चर्चा अल ओभर नेपालमा चलिरहेका छन् र हरेकको मनमा एउटै प्रश्न छन् कि सिक्के राउत को हुन् भनेर। त्यसैले आजको यो भिडियोमा उहाँको छोटकरीमा हिस्ट्री जान्नेछौँ। त्यसैले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला। हेलो नमस्कार, म अमृत कुमार शाह तपाईँहरूलाई मधेस इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। दर्शकहरु सप्तरी जिल्लाको महदेवा गाउँमा जन्मेका डाक्टर सिक्के राउत अमेरिकामा वैज्ञानिकका रूपमा कार्यरत थिए। सन् 2011 को अन्ततिर राजीनामा दिएर नेपाल फर्किए। डाक्टर सिक्के राउतले नेपालमै युवा इन्जिनियर पुरस्कार, महेन्द्र विद्याभूषण कुलरत्न गोल्ड मेडल, ट्रफी मेन कफ, एकाडेमिक अचिभमेन्ट अवार्ड जस्ता सम्मान प्राप्त गरेका छन्। दर्शकहरु अमेरिकामा वैज्ञानिकका रूपमा काम गरिरहँदा उनी गैर आवासीय मधेसी संघका संस्थापक अध्यक्ष पनि भए। ललितपुरको पुल्चोक क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक गरेर एउटा इन्जिनियरिङ क्याम्पसमा केही समय विभागीय प्रमुखका रूपमा पनि काम गरे। डाक्टर सिक्के राउत मास्टर्सका लागि जापान सरकारले दिने गरेको मोन बुसे स्कलरसिपमा अध्ययनका लागि जापान पनि गए। जापानबाट फर्केपछि सन् 2004 को अगस्तमा गेरु वस्त्र लिएर आध्यात्मिकताका लागि भारतका कोलकाता, मद्रास, कन्याकुमारी, मदुराई, बेङ्गलोर र रामेश्वरम हुँदै साईबाबाको पटवर्ती प्रशान्ति निलयमसम्म पुगे। दर्शकहरू, यति ठाउँमा ब्रह्म ज्ञान भेटिएका छन् भने उहाँले दावी पनि गर्नुभएको छ र शान्ति पनि लिनको लागि यति ठाउँमा घुम्नुभएको थियो। जापानमा अध्ययनकै क्रममा उनी बिरामी परे। अस्पतालमै उनले आफ्नो थेसिस लेखे। जापानमा मास्टर्स डिग्री पुरा गरिसकेपछि बेलायतको क्याम्ब्रिज युनिभर्सिटीमा पिएचडी गर्नका लागि आवेदन दिएर छनौट पनि भए। सिक्के राउत पहिलोपटक गाउँबाट इन्जिनियरिङ पढ्न काठमाडौँ आउँदा नेपालमा भारतीय कलाकार ऋतिक रोशनको कान चलिरहेको थियो। यो घटनाले मधेसीहरूमाथि धेरै नै प्रभाव पर्यो। पछि काठमाडौँको जनताहरूले मधेसीलाई हेर्न पनि चाहँदैनथ्यो। त्यो बेलामा डाक्टर राउतलाई कलेजदेखि नै हेप्ने गर्थ्यो मधेसी र धोती भनेर। बिचमा एउटा दुईवटा घटना अझै घट्यो। त्यसपछि मधेसीमाथि भएको दमलको रूपमा डाक्टर राउतले लिए। नेपाल फर्किएपछि डाक्टर सिक्के राउत विखण्डनको पक्षमा बोल्न थाले। उनले स्वतन्त्र मधेस छुट्टै देश हुनुपर्छ भन्ने नारा अघि सारे। छुट्टै देशको माग राख्दा राख्दै उनी पटक पटक पक्राउ हुँदै छुट्दै आएका थिए। दशकहरू पछि नयाँ संविधान जारी भयो। त्यसमा पनि धेरै नै विवाद चर्कियो। पछि संशोधन हुँदाहुँदै मधेसी जनजाति थारूहरूलाई आफ्नो हक अधिकार दिइयो, बट अहिले पनि धेरै नै बाँकी छ जुन उहाँहरूले पुरा गर्नु नै हुनेछ। दर्शकहरू, डाक्टर सिक्के राउत 11 बुँदे सहमति सरकारसँग गरिसकेपछि विखण्डनकारी र देशलाई छुट्टै बनाउने पक्षलाई छोडेर शान्तिपूर्ण राजनीतिमा अहिले उत्रेका छन्। फलस्वरूप उहाँले जित्नु पनि भयो। दर्शकहरू, नेपालको राजनीतिमा उहाँ जति पढे लेखेका साथै एक्सपिरियन्स प्राप्त गरेका नेताहरू धेरै नै कम छन्। दर्शकहरू, डाक्टर राउत वैज्ञानिक रूपमा अमेरिकामा काम गरिसकेका मान्छे हुन्। उहाँले देश परिवर्तन गर्छु, देशलाई राम्रो बनाउँछु, विकासतर्फ देशलाई लग्छु भनेर सोचका साथ अगाडि बढेका छन्। त्यसैले हामी सबैको कर्तव्य हो उहाँलाई साथ दिने, उहाँलाई काम गर्न पुरै छुट दिने। त्यसपछि हेर्नुहोला कि हाम्रो देश कहाँबाट कहाँ जान्छ। धन्यवाद।